नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केटमा चाहिँ सानो एउटा करेक्सन देखिएको छ। 2.94% पोइन्टको चाहिँ आज करेक्सन भएको छ, जुन चाहिँ 0.14% को हुन आउँछ। र आज हाम्रो मार्केट चाहिँ घटेर 2091.39 मा आइपुगेको छ। आजको गिरावटमा 80 वटा कम्पनीहरूले कमाएका छन् भने 142 वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ र एउटा मात्र कम्पनीको मूल्य जस्ताको त्यस्तै। टप गेनरको कुरा गर्नुहुन्छ भने CFCL, LEMF, MEN, BPW, MCHL यी कम्पनीहरूले चाहिँ सर्किटकै लेभलमा कारोबार गर्न सफल भएको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने UNLB, PPCL, अभियान, UHEW, अपर हेवा खोला, त्यस्तै NSLB यी कम्पनीहरूले चाहिँ एकदमै ज्यादा घाटा बेहोर्नु परेको छ भने UNLB को त नेगेटिभ सर्किट नै लागेको छ। आज टप गेनरको कुरा गर्नुहुन्छ भने SHIVM 563 पुगेको छ। टप टर्नओभरमा चाहिँ SHIVM आज पनि आएको छ। लगातार आइरहेको स्टक हो। यो सबै लगानीकर्ताहरूको रोजाइमा परेको स्टक भनेर पनि हामीले बुझ्न सक्छौं। अथवा प्रमोटरले उठाए पनि एकदमै ठूलो अमाउन्टमा उठाइरहेका छन् भने आम लगानीकर्ताहरूले पनि पछि लागेर भए पनि किनिरहेका छन्। राम्रो कम्पनी हो र अहिलेसम्म सिमेन्ट अहिलेसम्म चाहिँ नेप्सेमा लिस्ट भएको SHIVM मात्र एउटा सिमेन्ट कम्पनी रहेको छ। त्यस्तै NTC, SHL, IGI र HIDCL को चाहिँ प्रमोटर शेयर यी कम्पनीहरुमा चाहिँ इन्भेस्टरहरूले एकदमै ज्यादा इन्भेस्ट गरेको छ आजको दिनमा। भने टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने HIDCL को प्रमोटर शेयर, SHIVM, SHL, HIDCL र IGI यी कम्पनीहरुमा चाहिँ भोल्युम एकदमै ज्यादा देखिएको छ। त्यस्तै टप ट्रान्ज्याक्सन अर्थात किनबेचको हिसाबमा हेर्नुहुन्छ भने SHIVM, NTC, IGI, NLIC र SHL मा चाहिँ किनबेच एकदमै ज्यादा भएको हामी हेर्न सक्छौं। आजको दिनमा यदि हेर्नुहुन्छ भने कसको कस्तो योगदान थियो, बढेर कुन सेक्टर गयो हैन, आज नेप्से रातो हुनुमा कसको ठूलो भूमिका थियो अथवा घट्न नदिनमा चाहिँ कसको भूमिका थियो भनेर हेर्नु पर्दाखेरि बैंकिङ इन्डेक्स चाहिँ आज औसत नेप्से भन्दा निकै तल गएको छ, निकै तल झरेको छ। 0.67% को आज गिरावट छ। डेभलपमेन्ट बैंक हेर्नुहुन्छ भने 3.49 एकदमै उत्कृष्ट वृद्धि छ डेभलपमेन्ट बैंकमा। आजको लिडरमा चाहिँ डेभलपमेन्ट बैंक पनि रहेको छ। फाइनान्सले त आज मार्केटलाई नै लिड गरेको छ, जसमा चाहिँ आज मार्केट यो फाइनान्स सेक्टर नै बढेर झन्डै तपाईको 6% भन्दा माथि पुगेको थियो भने लास्टमा चाहिँ अलिकति करेक्सन आउँदै बढ्दै जाँदाखेरि 5.22% को चाहिँ आज वृद्धि भएको छ। होटल एन्ड टुरिज्म लगभग 2 हप्तादेखि राम्रोसँग सर्किटकै लेभलमा कारोबार, सेक्टरै सर्किटको लेभलमा कारोबार भएपछि एउटा यतिको करेक्सन हामी सामान्य रूपमा मान्न सक्छौं। होटल एन्ड टुरिज्ममा आज करेक्सन देखिएको छ 1.61% को। हाइड्रो पावर हेर्नुहुन्छ भने यो पनि खासै बढ्न सफल भएको चाहिँ छैन, तर लास्ट आवरमा करेक्सन एकदमै ज्यादा भए तापनि लास्टमा चाहिँ रिकभर भएर नै क्लोज भएको छ। 0.74% को मात्रै आज यसमा करेक्सन देखिएको छ। इन्भेस्टमेन्ट सेक्टर यदि हेर्नुहुन्छ भने 3.08% को वृद्धि छ यसमा। यसले पनि आजको मार्केट लिड गरेको छ। लाइफ इन्स्योरेन्समा हिजो राम्रो देखिए तापनि आज चाहिँ 1.67% को गिरावट छ। आज यो पनि करेक्सनमा गएको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.95% को गिरावट छ। माइक्रो फाइनान्स 0.75% को गिरावट छ। म्युचुअल फन्ड भने आज बढ्न सफल भएको छ 3.23% ले। खासै म्युचुअल फन्डहरुमा चाहिँ रोजाई लगानीकर्ताहरुको खासै नहुने सेक्टर चाहिँ आज 3.23% ले बढेको छ। नन लाइफ इन्स्योरेन्स हेर्नुहुन्छ भने यो पनि एकदमै ठूलो करेक्सनमा गएको छ। 2.48% को आज यसमा गिरावट भएको छ। सबसे ज्यादा घट्ने सायदै नन लाइफ नै हो। त्यस्तै अदर इन्डेक्स 2.17% ले बढेको छ। ट्रेडिङ इन्डेक्स भने 0.46% ले घटेको छ। अब मार्केट बढेर जाँदाखेरि एउटा मात्र सेक्टर एकहोरो बढ्ने पनि हुँदैन। हिजो अस्तिसम्म चाहिँ होटल एन्ड टुरिज्मको पालो थियो भने आज यसमा करेक्सन देखिएपछि फाइनान्स डेभलपमेन्ट बैंकहरुमा चाहिँ स्टिल चाहिँ पोटेन्शियल भएर चाहिँ यी कम्पनीहरुले आज बढेर लिड गरेका छन्। भनेपछि नेप्से कुनै पनि हालतमा नेगेटिभ देखिएको छैन। यतिसम्मको सानो करेक्सन आउँदै यदि बढ्छ भने त्यो चाहिँ दीर्घकालीन रूपको लागि चाहिँ स्टेबल मार्केट चाहिँ हुन सक्छ भनेर हामी अनुमान गर्न सक्छौं। अब आगामी दिनमा चाहिँ मार्केट माथि जाला कि तल जाला भन्ने कुराको लागि चाहिँ हामीले टेक्निकल एनालिसिस नै गर्नुपर्ने हुन्छ। हेर्नुहुन्छ भने आज मार्केट घटेर जाँदा है
झिनो अङ्कले घटेर जाँदाखेरि भोल्युम पनि हिजोको तुलनामा कम आएको छ। अर्थात् हामीले यसरी पनि बुझ्न सक्छौँ कि यत्रो ठुलो भोल्युम जुन छ हैन, त्यो चाहिँ एउटा सानो करेक्सनमै टुङ्गेको छ। अब कति लगानीकर्ताहरूले यहाँ प्रफिट बुक गरेका छन् भने कतिले किन्नु पनि भयो होला हैन। प्रफिट बुक गर्नेहरूलाई ठिक छ, मैले पनि हिजोको भिडियोमा भनेको थिएँ, जुन साथीहरूले यतातिर किन्नु भएको छ अब बढेर जाँदा ठिकै छ, फेरि नयाँ बाई गर्ने अप्सन दिनै हाल्छ भने अहिलेको लागि चाहिँ प्रफिट बुक गर्दाखेरि नै राम्रो देखिन्छ। किनभने आइसकेको प्रफिट धेरै बढ्न दिनु पनि हुँदैन हैन। प्रफिट बुक गरेर चाहिँ त्यहाँबाट आफ्नो अमाउन्ट चाहिँ प्रिन्सिपल निकालिहाल्नुपर्छ सेफ साइडमा बस्नको लागि, र फेरि त्यही अमाउन्टलाई चाहिँ हामीले ट्रेड गर्दै अगाडि बढ्नुपर्छ। र जुन साथीहरूले चाहिँ भर्खर इन्ट्री लिनुभएको छ उहाँहरूले चाहिँ केही टाइम कुर्नु होला। यो अझ यो रेजिस्टेन्समा अलरेडी हामी छौँ, एउटा करेक्सन देखिन सक्छ भनेर मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। नभन्दै आज सेम त्यही क्यान्डल, त्यस्तै क्यान्डल मैले भनेकै सरह क्यान्डल फर्म भएको छ। यदि यो रेजिस्टेन्सलाई फेरि सर्लक्क ब्रेक गर्छ भने चाहिँ हाम्रो नेक्स्ट टार्गेट भनेको 2200 को हुन जान्छ है त। र अब आगामी दिनमा चाहिँ अब बढ्छ घट्छ भन्ने कुराको लागि चाहिँ अब क्यान्डल वाइज भन्दा पनि हामीले इन्डिकेटर हेर्नुपर्ने हुन्छ कन्फर्मेसनको लागि। पहिलो नम्बरमा मैले एमएसिडी देखाउन चाहे। एमएसिडी अनुसार यदि हेर्नुहुन्छ भने हिस्टोग्राम पोजिटिभ एरियामा बढिरहेको छ, आज पनि पोजिटिभ एरियामा सानो भए पनि बढेको छ। मार्केट एकदमै ज्यादा बुलिस देखिएको छ एमएसिडी अनुसार, र यो फाइनली चाहिँ एमएसिडी चाहिँ झन्डै 50 को लेभलमा एमएसिडी लाइन चाहिँ 50 को लेभलमा पुग्न लागिसक्यो भने सिग्नल लाइन भने 30 को एरिया, यो पनि एकदमै पोजिटिभ एरियामा रहेको छ। अब हामीले अर्को इन्डिकेटर आरएसआई हेर्नु पर्दाखेरि के देखिन्छ आरएसआई अनुसार भन्दा आज आरएसआई भने घटेको छ। यो एकदमै राम्रो कुरा हो। अलिकति यदि घटेर जान्छ भने के भयो भन्दाखेरि खासमा जुनसुकै बुल हेर्नुहुन्छ भने आरएसआई एकदमै माथि पुगेर बढ्न नसकेको, अर्थात् स्याचुरेसन पुगे पछाडि चाहिँ त्यस्तो हुने गर्छ। जस्तै मैले इक्जाम्पललाई यहाँनिर देखाउन चाहे, यहाँ पनि मार्केट यसरी नै बढ्दाखेरि के भएको थियो भन्दाखेरि आरएसआई तपाईको झन्डै 80 क्रस गरिसकेको थियो। त्यो कारणले के भयो भन्दाखेरि यहाँनिर आरएसआई स्याचुरेट भइसकेको थियो हैन। स्याचुरेट भएपछि त्यो भन्दा धेरै पोटेन्सियल माथि जाने नरहेर मार्केट चाहिँ सिधै तलतिर झर्यो हैन। तर यदि अहिले नै जानलाई करेक्सन हुँदै माथि गयो भने चाहिँ के भयो भन्दाखेरि मार्केट यतैतिर कन्सोलिडेट भएर बस्दाखेरि आरएसआई यतातिरसम्म झर्दिन सक्छ क्या, 60 को लेभलसम्म झर्दियो। अब आरएसआई बढ्दाखेरि स्याचुरेसन हुने टाइम अझ थ्रेसहोल्ड बढ्छ, त्यसकारण चाहिँ मार्केटमा चाहिँ अझै बढेर जाने सम्भावना बढेर जान्छ है। त्यो भनेको चाहिँ बल्ल हामीले हायर हाई अनि बल्ल सपोर्ट लिँदै माथि जाने चाहिँ मार्केटको नेचर हुन जान्छ। तर यदि सर्लक्क आरएसआई माथि 90 अथवा 80 को लेभलमा गयो भने चाहिँ फेरि त्यही अनुसारको करेक्सन आउने पनि हामीले एक्सपेक्ट गर्नुपर्ने हुन्छ। र त्यही अनुसारले आज लगानीकर्ताहरूले प्रफिट पनि बुक गरे, त्यो राम्रो कुरा हो। यसरी नै प्रफिट बुकिङ हुँदै हामीले नयाँ एन्ट्री लिँदै जाने हो भने मात्र मार्केट यसरी माथि बढिरहन सक्छ। अर्को इन्डिकेटर मैले देखाउन चाहे बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने स्टिल यसले चाहिँ अप्पर ब्यान्डमै घचेट्दै क्यान्डल फर्म गरिरहेको छ। यसले चाहिँ यस्तो टाइपको नेचरमा चाहिँ के हुन्छ मैले आगामी दिनमा पनि भनिरहेको थिएँ, यस्तो फर्ममा चाहिँ बोलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्डलाई घचेट्दै चाहिँ मार्केट माथि नै बढ्ने सम्भावना ज्यादा हुन्छ। र नभन्दै आजको क्यान्डल पनि अप्पर ब्यान्डलाई चाहिँ छोडेको चाहिँ छैन। यो कुराले नै कन्फर्मेसन दिन्छ कि मार्केट नेगेटिभ कुनै पनि हालतमा भइसकेको छैन, मार्केट पोजिटिभ छ। यसरी बढेर जाँदाखेरि रातो क्यान्डल हरियो क्यान्डल सबै टाइपको क्यान्डल बढ्दै अगाडि बढ्ने हो हैन। एकोहोरो हरियो मात्र बढेर पनि हुँदैन। यहाँ पनि हेर्नुहुन्छ भने 1 2 दुईवटा रातो क्यान्डल फर्म भएको थियो। त्यस्तै यो चाहिँ यो बुलको लागि ल पहिलो रेड क्यान्डल भनेर मान्न सक्छौँ। सो यस्तो रेड क्यान्डल करेक्सन आउँदै मार्केट यदि बढ्छ भने चाहिँ त्यो चाहिँ दीर्घकालीन रूपको लागि एकदमै राम्रो हुन जान्छ। आजको दिनमा मैले तपाईहरुको लागि स्टक एनालिसिस लिएर आएको छु, जसमा चाहिँ पहिलो नम्बरमा शिवम मैले हेर्ने भए। शिवम एकदमै रोजाइमा भएको स्टक हो। शिवम मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ अब न्यू बाइङको लागि चाहिँ कि त यो रेजिस्टेन्सलाई ब्रेकआउट दिनुपर्ने हुन्छ, जुन चाहिँ यो रेजिस्टेन्समा आएर अहिले मार्केट घटिरहेको छ। यदि घटिरहेको छ भने अहिले घट्न दिउँ। एउटा सपोर्टको लेभल हामीले यतातिर 500 अथवा 510 तिर चाहिँ हामीले एउटा सपोर्टको रूपमा लिन सक्छौँ। यहाँसम्म यदि आएर यहाँसम्म आउन सक्यो भने पार्शियल बाइ गर्नु होला।
मार्केट पोजिटिभ छ भने फेरि नेगेटिभ आयो भने चाहिँ 500 तिर नलिँदै ठिक हुन्छ यो स्टक चाहिँ हैन। तर यदि यो लेभल यो 600 को लेभल यदि ब्रेकआउट दिएर यदि बढ्छ भने चाहिँ हामीले फेरि त्यहाँनिर हामीले चाहिँ न्यू इन्ट्री लिन सक्छौं। शिवम राम्रो अहिले परफर्म गरिरहेको स्टक मध्ये पर्छ। अलमोस्ट धेरै दिनदेखि टप टर्नओभरमा आइरहेको हैन, सबै लगानीकर्ताहरूको रोजाइमा परेको स्टक हो। त्यसकारण चाहिँ यसमा लगानी गर्दाखेरि चाहिँ अलि रिस्क कम नै हुन जान्छ भन्ने कुरामा मैले अहिले बुझेको छु। किनभने आउनुपर्ने सप्लाई जे थियो मार्केटले पचाइसकेको छ। अहिले चाहिँ प्रमोटरले बेचेको हुन् अथवा लगानीकर्ताले नै किनेको, जेसुकै भए पनि अहिले चाहिँ डिमान्डमा भएको स्टक हो। त्यसकारणले चाहिँ यसको सप्लाईदेखि हामी डराउनु पर्दैन। अहिले यदि कुनै लगानीकर्ता ठुलो लगानीकर्ताहरूले चाहिँ तपाईहरुलाई टिकटकको माध्यममा चाहिँ शिवममा इन्ट्री नलिनु भन्छ भने त्यो चाहिँ अलि उनीहरूले आफूसँग भएकै स्टकहरु हैन, सानो लो क्याप स्टकहरु चाहिँ त्यो चाहिँ चहलखेल गर्नको लागि भनेको हो। किनभने राम्रो फन्डामेन्टल भएको कम्पनी उनीहरूले आफै होल्ड गरेर राख्छन् के, त्यसकारण चाहिँ यसमा इन्ट्री लिँदै नलिनु भन्न चाहिँ मिल्दैन। त्यस्तै अर्को स्टक मैले आइसीएफसी लिएर आएको छु। फाइनान्स सेक्टर आज लिड गरेको छ। मैले आगामी दिनमा नि मैले भनेको थिएँ आइसीएफसी चाहिँ यसमा पोटेन्शियल छ, मैले भनिरहेको थिएँ, हिजो पनि भनेको थिएँ, नभन्दै आज फाइनान्सको पालो थियो बढ्ने। अब होटल एन्ड टुरिज्म त्यत्रो एक हप्ता दुई हप्तादेखि बढिरहेको थियो भने फाइनान्स एक दिन मात्र बढ्छ भन्न पनि मिल्दैन हैन। सो फाइनान्समा पनि राम्रो पोटेन्शियल देखेको छु मैले। आज यदि किन्नु भयो भने तपाईहरुलाई बधाई छ, यसको पोटेन्शियल मैले राम्रै देखेको छु। आज पनि मैले अलिअलि चाहिँ बाइ गरेको छु फाइनान्स सेक्टर मध्ये। आइसीएफसी पनि मैले किने र 480 तिर किन्न सफल भएको थियो। अस्ति पनि लास्ट टाइम पनि 480 तिरै किनेको थिएँ। आज पनि मैले 480 कै हाराहारीमा किन्न सकेको छु। र आइसीएफसी यदि इन्डिकेटर वाइज हेर्नुहुन्छ भने चाहिँ आरएसआई झरेर 64 को लेभलमा सपोर्ट लिएर माथि बढ्न सुरु गरेको छ। यसले पनि के मैले भनेकै जस्तो यहाँनिर स्याचुरेसन अलमोस्ट पुगिसकेको थियो। यहाँ हेर्नुहुन्छ भने 73 मा पुगिसकेको थियो। तर एउटा सानो करेक्सनले के गर्यो भन्दाखेरि अब बढेर जाने थ्रेसहोल्ड चाहिँ यसले बढाइसकेको छ भने यसमा पनि बढेर जाने सम्भावना निकै ज्यादा छ। एमएससीडी एकदमै पोजिटिभ छ। एमएससीडी अनुसार यदि हेर्नुहुन्छ भने 16.91 हुन चाहिँ त्यस्तो धेरै नभए तापनि जुन रेटले यो माथि उकालो लागिरहेको छ त्यो अनुसारले यो एकदमै पोजिटिभ छ। आजलाई यति नै। भिडियो कस्तो लाग्यो केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। हवस् त, आजलाई यति नै। धन्यवाद।